के तिमीलाई सिनियर गेम खेल्ने प्लेयर नै चाहिने हो र? हामी जस्तो गाउँघरमा सानोतिनो म्याच खेल्ने प्लेयर भए हुन्न र? के तिमीलाई बाइकमै हिँड्ने प्लेयर चाहिने हो र? हामी जस्तो जहाँ पनि खुट्टाले हिँडेर पुग्ने प्लेयर भए हुन्न र? के तिमीलाई ह्यान्डसम प्लेयर नै चाहिएको हो र? हामी जस्तो काले काले प्लेयर भए हुन्न र माया?